रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। हस् धन्यवाद। तपाईँले मन्त्री पद सम्हाल्नु भएको झन्डै झन्डै अब एक वर्ष पुग्न लाग्यो, यो एक वर्ष यात्रालाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? म चैत्रमा मैले यसपटकको पदभार ग्रहण गरेको हुँ। पहिलेभन्दा फरक चाहिँ यसपटक म मूलत विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारीको रूपमा हेर्छु। शिक्षालाई मैले विज्ञान प्रविधिसँग जोड्ने, अगाडि बढाउने आफ्नो एउटा घोषणा गरेको थिएँ। अब अहिले यो एक वर्षको समीक्षा गर्दाखेरि सर्वाधिक ठुलो विषय भनेको चाहिँ 72 सालमा जारी भएको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन नयाँ राजनीतिक प्रणाली छ, यो अनुरूपको शिक्षा प्रणाली हामीसँग छैन। र मन्त्री परिषदले एउटा आयोग गठन गरेर एउटा 25 सदस्यीय आयोगले मागेको चाहिँ प्रधानमन्त्रीलाई रिपोर्ट बुझाएको छ। त्यो अहिलेको यो अवधिको सर्वाधिक महत्त्वपूर्ण उपलब्धिभित्र पर्दछ। अब त्यसको आधारमा हामी राष्ट्रिय शिक्षा नीति बनाउँछौँ र त्यसैको आलोकमा हामी चाहिँ उच्च शिक्षा, प्राविधिक शिक्षा, विद्यालय शिक्षा, संविधानले निर्दिष्ट गरेको साझा सूची, राष्ट्रिय परीक्षा बोर्ड, सिटिबिटी, शिक्षक सेवा आयोग जस्ता विषय समाहित गरेको एउटा समग्र एउटा ऐन चाहिँ हामी निर्माणको क्रममा छौँ। फागुन 21 यसलाई सक्नुपर्छ भनेर लागेका छौँ। दोस्रो, मैले म गतिविधिमा गएँ एकैचोटि अनुभूति भन्दा पनि चिकित्सा शिक्षा विधेयक हाम्रो दुइटै सदनबाट यो पारित भएर अब प्रमाणीकरणको क्रममा छ। यो लामो समयदेखि स्वास्थ्य शिक्षामा भएको विकृति विसङ्गतिलाई सुधार र परिवर्तन गर्न, गुणात्मकताको कसीमा यसलाई लैजानलाई जो पहल र प्रयत्न भइराखेको थियो, विशेष गरेर डाक्टर गोविन्द केसी यसैको लागि पटक पटक अनसन बस्नुभयो र विभिन्न सरकारहरूले सम्झौताहरू गरे र पछिल्लो बेलामा वर्तमान सरकारले जो सहमति गर्यो त्यसैको आधारमा यो अहिलेको चिकित्सा शिक्षा विधेयक चाहिँ बनेको छ। यो ज्यादै महत्त्वपूर्ण दोस्रो उपलब्धिको रूपमा मैले लिएको छु। अब अहिले मैले यसलाई कसरी बुझ्छु भनेदेखि, यो सामान्य सरकार परिवर्तन होइन, यो वास्तवमा एउटा प्रणाली परिवर्तन हो र यो समाजवाद अनुसङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल पक्ष सङ्घीयता हो र मुलुकमा 3 तहका सरकार छन्। तिनै तहका सरकारहरू लाई प्रभावशाली बनाउनको लागि हामीले वास्तवमा चाहिँ जनशक्ति पठाउनु पर्ने आवश्यकता हो। त्यो कोणबाट लामो समयदेखि शिक्षामा जो चाहिँ उपसचिवहरू थिए तिनीहरूको व्यवस्थित गर्न सकिएको थिएन। अब सङ्घ प्रदेश र स्थानीय तह तिनै ठाउँमा शिक्षा अधिकारीहरूलाई पठाएर, उपसचिवहरूलाई पठाएर हामीले एउटा महत्त्वपूर्ण समायोजनको कामहरू अगाडि बढाएका छौँ। अब नयाँ शैक्षिक सत्र वैशाखमा सुरु भयो, 3,13,000 बालबालिका स्कुल बाहिर रहेछन्। हामीले एउटा वृहत अभियान सञ्चालन गऱ्यौँ, राष्ट्रिय जीवनका व्यक्तित्वलाई अभिभावकत्व ग्रहण गर्न लगायौँ। 2,54,000 हाम्रो वैशाख महिनाको अभियानबाटै आए। त्यसपछि अहिले 126 पालिकाहरूले अब आफ्नो पालिकामा स्कुल बाहिर एउटा पनि बालबालिकाहरू छैनन् भनेर घोषणा गरेका छन्। यही वर्ष सबैलाई ल्याउने हाम्रो अभियानमा स्थानीय सरकारले घरधुरी सर्वेक्षण गरेर यो घोषणा गर्नुपर्ने भएको कारणले यो वर्ष सकिएको छैन, तर आउने वर्ष त्यसले पूर्णता प्राप्त गर्दछ भन्नेमा हामी विश्वस्त छौँ।
गए यो यो वर्ष पाठ्यपुस्तकको समस्या आएन, रङ्गीन पाठ्यपुस्तक पनि दियौँ हामीले, सबैतिर पाठ्यपुस्तक पुर्याउने कामहरू पनि गऱ्यौँ, त्यसलाई पनि मैले एउटा महत्त्वपूर्ण रूपमा लिएको छु। लामो समयदेखि शिक्षकहरूको अस्थायी शिक्षकहरूको परीक्षा हुन सकेको थिएन र त्यो 49 साल पछि विभिन्न ढङ्गले चाहिँ हाम्रो शिक्षा प्रणालीमा आएका शिक्षकहरूको परीक्षा गराउनु पर्ने थियो। म आइसकेपछि पनि एउटा परीक्षा त स्थगितै भयो, विभिन्न पक्षसँग सहमति गरेर शिक्षक सेवा आयोगले परीक्षा सम्पन्न गर्यो र मैले अपेक्षा गरे भन्दा शिक्षकहरू चाहिँ कम सफल हुनुभएको छ। तर जे भए पनि अब गुणात्मक शिक्षकहरूको व्यवस्था गर्ने क्रममा यो ठुलो चाहिँ एउटा काम भएको छ। अब आन्तरिक प्रतियोगितासँगै खुलाको पनि हामीले परीक्षा गराएका छौँ। यो अर्को शैक्षिक सत्र सुरु हुनु अगाडिसम्म यी सबै रिजल्टहरू आउँछन् र शिक्षकहरूको व्यवस्थापनको एउटा नयाँ ढङ्गले अगाडि बढ्छ। अर्को एउटा महत्त्वपूर्ण चाहिँ हामीले शिक्षक दरबन्दी मिलान कार्यदल बनायौँ र त्यो कार्यदलले आफ्नो रिपोर्ट चाहिँ प्रधानमन्त्रीलाई बुझायो। प्रधानमन्त्रीले हामीलाई त्यो रिपोर्ट दिनुभएको छ र हामी अहिले त्यो शिक्षकहरूको दरबन्दी मिलानको कामको अन्तिम चरणमा छौँ। अब हामीसँग भएका अहिलेका थाई शिक्षकहरू हामी पालिका तहमा हामी पठाउँदछौँ र त्यसपछि नपुगेको शिक्षकहरू चाहिँ स्थानीय सरकार प्रादेशिक सरकारबाट त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमले अब आउने वर्षलाई हामी साक्षर नेपाल घोषणा गर्ने नीतिगत निर्णय गरेर कार्ययोजना बनाएर हामी तीव्र गतिले हामी अगाडि बढेका छौँ। 47 वटा जिल्लाहरू चाहिँ साक्षर भइसकेका छन्। अब 30 वटा जिल्लाहरूमा केन्द्रित गरेर हामी आउने वर्ष नेपाललाई हामी साक्षर घोषणा गर्छौँ। त्यसै गर्दा 12 जिल्ला अहिले तयारीको अन्तिम चरणमा छन्, अब साक्षर जिल्ला घोषणा हुन्छन्। 18 जिल्लामा हामीले अलिक सघन ढङ्गले काम गर्नुपर्नेछ। यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह सबै मिलेर कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। निश्चित रूपमा अहिले यही बेलामा यता विज्ञान प्रविधि मन्त्रालयको कोणबाट विज्ञान नीति निर्माणको लागि एउटा कार्यदल बनाइयो। कार्यदलले प्रदेशसम्मको छलफल सकेर मन्त्रालयसम्म आएर एउटा छलफल गरेको छ। अब हामी एउटा राष्ट्रिय सम्मेलन गर्छौँ विज्ञान सम्बन्धी र त्यसलाई अन्तिम रूप दिन्छौँ र अहिले विज्ञान नीतिलाई निर्माण गरिसकेपछि त्यसको आधारमा विज्ञान र प्रविधिलाई हाम्रो जीवन पद्धति बनाउने दिशामा अगाडि बढ्ने क्रममा छौँ हामीहरू। प्राविधिक शिक्षाको विस्तारको कोणबाट यो अवधिभित्र एउटा उल्लेख्य काम भएको छ। हामीले 2 वर्षभित्र 753 वटै चाहिँ हाम्रो स्थानीय तहमा प्राविधिक शिक्षालय लैजाने अन्तर्गत अहिले सिटिबिटी लाई हामीले चाहिँ सामुदायिक विद्यालयहरूलाई प्राविधिक शिक्षा दिएका छौँ। 380 वटा स्कुलहरूमा यो कार्यक्रमहरू यो बिचमा वितरण गरिएको छ। हामीले सिटिबिटीको इतिहासमा यत्रो ठुलो सार्वजनिक शिक्षालाई सुधार गर्ने कोणबाट यत्रो ठुलो निर्णय यसअघि गरिएको थिएन र अब अहिले हामी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन असोज 3 हामीले पारित गरिसकेका छौँ। मौलिक शिक्षालाई मौलिक हकमा संविधानले नै प्रत्याभूत गरिसकेको स्थितिमा त्यो सम्बन्धी एउटा ऐन जरुरी थियो र त्यो ऐन निर्माण गरेर अब विक्रम सम्बत 85 सालसम्ममा आधारभूत शिक्षा नलिने हरूले ब्याङ्कमा खाता खोल्न पनि पाउँदैनन्, लोकल सरकारको सुविधा पनि पाउँदैनन्। अभिभावकहरूलाई मूल जिम्मेवारी बनाउँदै स्थानीय सरकारले यसको प्रभावशाली चाहिँ अनुगमन गर्नुपर्ने र त्यो दायित्व चाहिँ राज्यले लिनुपर्ने दिशामा ऐनले व्यवस्था गरेको छ। हजुर, जस्तो हालै
जस्तो हालै चाहिँ उच्च स्तरीय शिक्षा आयोगले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, यो महत्त्वाकाङ्क्षी उद्देश्य र सुझावहरू यसमा संलग्न छन्। त यो निजी शिक्षा क्षेत्रबाट चाहिँ यसको विरोध भइरहेको छ। मन्त्रीज्यूले चाहिँ अब यो समाजवाद उन्मुख शिक्षा चाहिँ हामी अगाडि बढाउँदैछौँ पनि भनिरहनु भएको छ, यो कसरी कार्यान्वयन हुनसक्छ? होइन, त्यसलाई अब मैले त महत्त्वाकाङ्क्षी योजना भन्दिनँ। मैले अघि पनि भने 28 सालको शिक्षा नीति अन्तर्गत हामी यहाँ विभिन्न ढङ्गले आयौँ। अब हामी 72 सालको संविधानको आधारमा नयाँ राष्ट्रिय शिक्षा नीति बनाउनु पर्ने आवश्यकता अनुरूप चाहिँ यो काम भएको छ। यसो गर्दाखेरि चाहिँ अहिले हाम्रो शिक्षा प्रणालीको कोणबाट समीक्षा गर्दाखेरि नेपालमा मात्रात्मक शिक्षाको ठुलो विकास भएको छ, यसलाई हामीले एकदम सकारात्मक ढङ्गले लिनुपर्छ। एउटा समय थियो कि नेपालमा शिक्षामा पहुँच कसरी कायम हुन्छ भनेर शिक्षण संस्थाहरू खुले। त्यो क्रममा 46 सालको आन्दोलनपछि बनेको संविधानले शिक्षा स्वास्थ्यमा निजीकरण, उदारीकरण, व्यापारीकरणको नीति लिएर आयो र सार्वजनिक शिक्षा चाहिँ कमजोर हुने र निजी लगानीका स्कुल कलेजहरू चाहिँ अलिक फस्टाउने दिशातर्फ गयो। अब अहिले समस्याको दृष्टिकोणले सार्वजनिक शिक्षा र निजी शिक्षाको बिचको एउटा खाडल छ, सहर र गाउँको बिचको अर्को खाडल छ। त्यस्तै किसिमले शिक्षालाई नाफामूलक ढङ्गले लैजाने कि नलैजाने जस्ता बहसहरू छन्। शिक्षालाई प्रविधि मैत्री कसरी पुर्याउन सकिन्छ भन्ने विषयहरू पनि त्यसै गरी उठेका छन्। त्यस्तै किसिमले सार्वजनिक शिक्षामा ठुलो लगानी गरिएको छ, त्यो अनुरूप चाहिँ प्रतिफल आउन सकेको छैन। यस्ता थुप्रै विषयहरू बहसमा छन्। हाम्रो बाल शिक्षादेखि उच्च शिक्षासम्म, प्राविधिक शिक्षादेखि औपचारिक अनौपचारिकसम्म, यो सबै क्षेत्रमा एउटा ठुलो बृहत् छलफल भइरहेको स्थितिमा यी सबै समस्यालाई सम्बोधन गर्ने गरी त्यस्तो राष्ट्रिय शिक्षा नीति को प्रतिवेदन हामीले बुझाएका छौँ र यसले चाहिँ निजी क्षेत्रबाट शिक्षामा लगानी गरेर जुन ढङ्गले गुणात्मक शिक्षा यो बिचमा दिएको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ र अनिवार्यता निशुल्क शिक्षा ऐन पास गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिएका छौँ र 500 सम्म विद्यार्थी भएकाहरूले 10% छात्रवृत्ति दिनुपर्ने, 800 सम्म भएकाहरूले 12% र त्योभन्दा माथिकाले 15% दिनुपर्छ भनेर त संसदले नै त्यो चाहिँ पारित गरिसकेको अवस्था छ। अब संविधानको व्यवस्था समाजवाद उन्मुख कोणबाट विषयलाई हेर्ने कोणबाट र नयाँ वर्षको उपलक्ष्यमा प्रधानमन्त्रीज्यूले राराबाट गरेको सम्बोधनलाई ध्यान दिँदाखेरि शिक्षालाई हामीले सेवाको क्षेत्र बनाउनु पर्दछ र विशेष गरेर विद्यालय शिक्षामा यो गैरनाफामूलक ढङ्गले सोच्ने प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मूल पक्ष हो र त्यसरी हेर्दाखेरि अब हामीले चिकित्सा शिक्षा विधेयकमा पनि 10 वर्षको एउटा चाहिँ अवधि दिएका छौँ गैर नाफामूलक दिशामा आउन, सेवामुखी ढङ्गले आउनलाई। र हामीले के भनेका हौँ भन्दाखेरि यो चाहिँ अरू व्यवसाय गरे जस्तो चाहिँ शिक्षा होइन, शिक्षा एउटा संवेदनशील क्षेत्र हो, शिक्षा चाहिँ एउटा जनशक्ति निर्माणको क्षेत्र हो, शिक्षालाई हामी पूर्वाधारको पनि पूर्वाधार मान्दछौँ र त्यसैले यहाँ चाहिँ राष्ट्र निर्माण गर्ने भावद्वारा आउनु पर्दछ। त्यसो गर्दाखेरि अहिले हाम्रो आयोगले दिएको प्रतिवेदनले एउटा 10 वर्षको एउटा एउटा अवधि, एउटा अन्तरिम अवधि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि त्यसरी प्रस्तावित गरेको छ र निजीलाई नियमन गर्ने, व्यवस्थापन गर्ने ढङ्गले प्रस्तावित गरिएको छ र अब हामीले गैर नाफामूलक ढङ्गले र सेवामुखी ढङ्गले जाँदाखेरि चाहिँ निजीले पनि लाभांश भई व्यक्तिगत ढङ्गले वितरण गर्ने बाटोबाट नगइकन शिक्षामै
त्यसलाई चाहिँ लगानी गर्ने, शिक्षालाई गुणात्मक ढङ्गले अगाडि बढाउने र सार्वजनिक शिक्षाको पूरक अन्तर्गत यसलाई लैजाने र समग्रतामा शिक्षा भनेको एउटा सार्वजनिक वस्तु हो त्योसँग गाँसिएर यसलाई लैजाने गरी लगिएको छ र यो संसारका विभिन्न देशको अनुभवलाई पनि हेरेर गएको कारणले गर्दाखेरि यो सकारात्मक विचारहरू चाहिँ आएको छ। फेरि हामीले 72 जारी गरेको संविधानले लोक कल्याणकारी राज्य हुँदै समाजवादतिर जाने जो परिकल्पना गरेको छ त्योसँग यो मेल खान्छ। हजुर, जस्तो अब अहिले प्रतिवेदन आउँदैमा चाहिँ यो निजी शिक्षालाई सञ्चालकहरूले चाहिँ आपत्ति जनाइरहेका छन्, अब यो ऐन बनाउने कुरामा त उनीहरूको फेरि अर्को भूमिका रहला, अब सरकारले चाहिँ निजी क्षेत्रलाई पनि स्थान दिने र अनि त्यसपछि समाजवाद उन्मुख शिक्षा प्रणाली स्थापना गर्ने भन्दा अलिकति यो विरोधाभास भएन यो विषयमा? संसारमा शिक्षामा 3 मोडलहरू छन्, एउटा निजीकरणमा आधारित मोडल, एउटा लोक कल्याणकारी राज्यमा आधारित मोडल र अर्को चाहिँ समाजवादमा आधारित मोडल, 3 मोडलहरू छन्। हाम्रो चाहिँ समाजवाद उन्मुख मोडल हो हाम्रो, हामीले लोक कल्याणकारी हुँदै त्यो दिशामा जानुपर्छ र निजी मतलब समाजवाद ती कोणबाट सोद्धाखेरि चाहिँ निजी चाहिँ रहनु हुँदैन भन्ने ढङ्गले जसरी हामी सोचिराखेका छौँ, कुन प्रकृतिको निजी, कस्तो खालको निजी, नाफामूलक ढङ्गले सोच्ने निजी अथवा चाहिँ सेवामूलक ढङ्गले सोच्ने निजी, निजी क्षेत्रकाले आएर लगानी गरे उनीहरूले चाहिँ हुनेबाट लिएर नहुनेलाई दिने नीति अवलम्बन गरियो अनि शिक्षामा चाहिँ गुणात्मकतालाई केन्द्रबिन्दुमा राखियो, त्यही अनुरूपका मापदण्डहरू बनाइयो भनेदेखि निश्चित रूपमा त्यसले चाहिँ समाजवादको पूरकको रूपमा त्यसले काम गर्नुपर्ने हुन्छ अथवा त्यसले सार्वजनिक शिक्षाको चाहिँ अधीनस्थ त्यसको पूरकको रूपमा यसलाई लैजानुपर्ने हुन्छ। मैले आयोगको तर्फबाट पनि यो विषय उठिसकेपछि आयोगकै सदस्यहरूले निजी क्षेत्रसँग बसेर छलफल गरेर एउटा साझा धारणा बनाउनु भएको छ, संविधानको भावनालाई पनि हामीले ध्यान दिनुपर्दछ। अहिले हामीले एकैचोटि सबै शिक्षाको जिम्मेवारी चाहिँ राज्यले लिन सक्दैन, त्यस कारणले विद्यालय शिक्षालाई एक ढङ्गले अगाडि बढाउने, उच्च शिक्षालाई हामीले निजी लिएर आउँदाखेरि पनि गैर नाफामूलक ढङ्गले विश्वविद्यालयहरू खोल्ने प्रकारले यसलाई लैजानुपर्छ भन्ने छ र हामी मोटामोटी आयोगमा पनि यो सहमतिको आधारमा गएका छौँ। बरु यति हो कि त्यसको मोडल कस्तो हुन्छ भन्ने कोणबाट चाहिँ पर्याप्त रूपमा अझै अध्ययन जरुरी छ। हामी गुठीको बाटोबाट पनि जान सक्छौँ, हामी गैर नाफामूलक कम्पनीहरूको बाटोबाट पनि जान सक्दछौँ, यो अरू देशमा अरू कुनै प्रयोगहरू छन् भने तिनीहरू पनि हामी तिनीहरूबाट पनि हामी शिक्षा लिन सक्दछौँ। त्यति हो कि अहिले सार्वजनिक शिक्षाको पूरकको रूपमा निजी क्षेत्रले विशेष त शिक्षा क्षेत्रले चाहिँ आफूलाई त्यो अनुरूप लैजानुपर्छ भन्ने सोचाइले नै चाहिँ एउटा सही राज्य र त्यो क्षेत्रको बिच एउटा सही सम्बन्ध हुन्छ भन्ने लाग्छ। हजुर, जस्तो केही समय अगाडि मन्त्रीज्यूले चाहिँ यो शिक्षाशास्त्र संख्या चाहिँ पढाइ चाहिँ स्थगित गर्नुपर्छ पनि भन्नुभएको थियो, धेरै जसो अब लाइसेन्स प्राप्त गरेका शिक्षकहरू एकातिर बेरोजगार छन् भने अर्कोतिर चाहिँ शिक्षकहरूको पनि अभाव छ, यो विद्यालयमा चाहिँ यो शिक्षक गुणस्तरीय शिक्षकहरूको व्यवस्थापनको लागि चाहिँ सरकारले के गरिरहेको छ? मेरो चाहिँ 12,000 शिक्षकहरूको चाहिँ विज्ञापन भयो खोलामा, 2,25,000 फर्म भर्नुभयो, अब 7,00,000 अहिले लाइसेन्स लिएर बस्नुभएको छ। जताततै चाहिँ हामीले शिक्षाशास्त्र पढाउने क्याम्पसहरू हामीले खोलिराखेका छौँ, यो कामको संसार र पढाइको संसारको बिचमा एउटा तादम्यता हुन सकेन। मेरो पहिलो कुरा चाहिँ शिक्षालाई नयाँ ढङ्गले सोध्नुपर्छ, शिक्षालाई सिपसँग श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई समृद्धिसँग जोड्नुपर्दछ। यो ढङ्गले गयौँ भने मात्रै हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ। अब 12 कक्षासम्म पढाइसकिँदाखेरि चाहिँ अनिवार्य रूपमा एउटा सिपसहित निस्किने,
र राष्ट्र हाँक्न सक्ने उच्च स्तरीय दक्ष जनशक्ति निर्माण गर्नु यतिखेरको हाम्रो आवश्यकता हो भनेपछि हाम्रा जुनसुकै संकायले पढाइरहँदाखेरि पनि यो हाम्रो चाहिँ उत्पादन र समृद्धिसँग शिक्षालाई जोड्नु पर्यो हाम्रो मूल जोड त्यो अब एकातिर हामीले विगतमा धेरै उत्पादन गरिसक्यौँ नेपालमा कस्तो जनशक्ति आवश्यकता छ भन्ने विषयमा सरकारले एउटा आयोग बनाएर काम गरिरहेछ जनशक्ति प्रक्षेपणको शिक्षा विज्ञान प्रविधि मन्त्रीकै अध्यक्षतामा छ र हाम्रो 25 वर्षपछि हामी विक्रम सम्वत 22 शताब्दीमा प्रवेश गर्छौँ भनेपछि आजको आजलाई पनि हेरेर र 25 वर्षपछिको नेपाललाई पनि हेरेर हामीलाई कस्तो चाहिएको छ भनेर हामीले प्रक्षेपण गर्नुपर्नेछ त्यसो गर्दा जुन जनशक्ति बढी उत्पादित भएको छ हामी त्यसलाई चाहिँ निर्बाध ढङ्गले उत्पादन गरिरहन सक्दैनौँ हामीले त्यसलाई त्यो अध्ययनमा आधारित भएर हामीले चाहिँ प्राथमिकता दिनुपर्छ योजना बनाउनुपर्छ त्यो गर्दा शिक्षामा चाहिँ धेरै जनशक्ति उत्पादन भइसकेको छ यसलाई नयाँ ढङ्गले सोचौँ एउटा हाम्रो जोड त्यहाँनिर हो अर्को मलाई चाहिँ उठ्ने प्रश्न के हो भने सार्वजनिक शिक्षा किन कमजोर भयो त भन्दाखेरि हामीले जुन जनशक्ति उत्पादन गऱ्यौँ हामीले शिक्षक क्याडर जो उत्पादन गऱ्यौँ अब यो सार्वजनिक शिक्षा कमजोर हुनुमा हामीले यो संकायहरूले पनि यसबारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्दछ र हामीले उत्पादित गरेको जनशक्तिले त्यो गुणात्मक शिक्षाको झन्डालाई माथि उठाउने गरी त्यस्तो क्याडर उत्पादन गर्नुपर्छ त्यसो गर्दा मेरो जोड चाहिँ रूपान्तरी शिक्षा संकायको हो शिक्षा संकायलाई अन्तको बन्द गर्ने मेरो कुरा होइन कि यही मोडेलको शिक्षा संकायबाट चाहिँ हाम्रो हल हुँदैन भनेपछि एउटा राम्रो बहस चाहिँ यसको वरिपरि भयो कतिपयलाई विगतको यो प्रणाली लागू गरेकाले त्यसको चाहिँ यो डिजाइन गर्ने यो कार्यान्वयन गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ चोट पऱ्यो होला मेरो उहाँहरूलाई चोट पुर्याउने उद्देश्य पनि होइन अरू कुरा अहिले उत्पादित भइरहेको जनशक्तिले रोजगारी कसरी पाउला भन्ने चिन्ताबाट पनि यो प्रश्न उठ्यो होला अर्को प्रश्न पनि मलाई के कुराले पिरोल्दछ भनेदेखि समाजमा यति धेरै विभेद छ त्यो एउटा शिक्षाले त विभेदलाई अन्त गर्न सक्नुपर्छ त्यो शिक्षाको स्तर कस्तो छ भन्ने कुरा शिक्षकले निर्धारण गर्दछ शिक्षक कस्तो छ भन्ने कुरा अनि एउटा शिक्षकले विभेदलाई चाहिँ अन्त गर्ने विषयमा ठिक ढङ्गले दीक्षित गर्न सकेन भने पनि हामीले के सोध्नुपर्छ भन्दाखेरि हाम्रो काहीँ त्रुटि छ भन्ने ढङ्गले सोध्नुपर्छ त्यस कारणले रूपान्तरित शिक्षा संकाय अन्तर्गतको चाहिँ त्यस्तो चाहिँ जनशक्ति हामीले उत्पादन गर्नुपर्छ मेरो जोड त्यो हो त्यसो गर्दाखेरि तर यसको लागि कुनै कार्ययोजना अथवा तपाईँको कुनै नयाँ नीति अघि बढाउने त्यस्तो प्रक्रिया त केही सुरु भएको छैन यहाँले चाहिँ एउटा त्यो शिक्षा शासन संकाय चाहिँ काम नलाग्ने भन्ने खालको अभिवृत्ति चाहिँ दिनुभयो तर त्यसलाई चाहिँ रूपान्तरण कसरी गर्ने त मन्त्रालयले कुनै त्यस्तो योजना त अघि सारेको छैन फेरि होइन अहिले प्रतिवेदनमै आयोगमै ठुलो छलफल भयो र आयोगले चाहिँ कसरी यसलाई लैजाने भन्ने ढङ्गले चाहिँ आफ्नो छुट्टै विचार दृष्टिकोण लिएर आएको छ अब सरकारले त्यसको स्वामित्व ग्रहण गर्दछ र त्यो प्रतिवेदनमा आधारित भएको राष्ट्रिय शिक्षा नीति बनिसकेपछि हामी निश्चित रूपमा एउटा दृष्टिकोण मात्रै होइन हामी कार्यक्रमिक ढङ्गले पनि अगाडि बढाउँदछौँ हजुर जस्तो यो भूकम्प पछाडि झन्डै 7,000 विद्यालयहरू चाहिँ भत्किएका थिए अहिले झन्डै 50% धाराले चाहिँ पुनर्निर्माण सम्पन्न भएको छ यो 4 वर्षको अवधिमा अझै चाहिँ 50% विद्यालय चाहिँ अब पुनर्निर्माण के क्रममा छ मन्त्रीज्यू चाहिँ कहिलेकाहीँ विद्यालय निरीक्षण गर्न जाने तर विद्यालय पुनर्निर्माण छिटो गराउनु चाहिँ दबाब दिनुहुन्न त्यतातिर चाहिँ तपाईँको ध्यान छैन भन्ने खालको पनि आरोप छ यो बिचमा मैले धेरै बाहिरी कार्यक्रमहरूमा जानु पाएको छैन फेरि यो वर्ष चाहिँ हाम्रो नीति बनाउने ऐन बनाउने संरचना बनाउने वर्ष भएको कारणले बढीभन्दा बढी मेरो समय त्यतैतिर गएको छ अझै 2 महिना जति मेरो चाहिँ त्यसैमा जान्छ त्यही सेरोफेरोमा जान्छ मैले एकदम सांकेतिक ढङ्गले मात्रै भूकम्पको पुनर्निर्माणका चाहिँ हस्तान्तरण कार्यक्रममा पुगेको छु गोर्खा पुगेँ म रामेछाप पुगेँ सिन्धुली पुगेँ यहीं काठमाडौँका केही कार्यक्रमहरूमा म सामेल भएको छु र मेरो चाहिँ पुनर्निर्माण प्राधिकरणसँग यो बारेमा कुरा भएको छ 2 वर्षभित्र
भूकम्पले ध्वस्त पारेका सबै स्कुलहरुको चाहिँ पुनर्निर्माणको काम सकिनु पर्छ भनेर मैले चाहिँ कुराकानीहरु गरेको छु र बाहिर गएर बाहिर बोल्ने कुरा भन्दा पनि भित्रपट्टिको प्लानिङ गरेर स्रोतहरु सुनिश्चित गरेर कामलाई लैजानु पर्ने कुराहरु हो र अझै पनि चाहिँ एउटा ग्याप छ पुनर्निर्माण प्राधिकरणको कोणबाट यसलाई पूर्णता दिने कोणबाट पनि त्यो विषयमा पनि मैले हामीलाई सहयोग गर्नेहरूसँग पनि त्यो बारेमा कुरा गरेको छु नपुग्दाखेरि अब यो वर्ष निजी आवासहरू निर्माणको काम चाहिँ करिब करिब चाहिँ सकिनेतिर जाने भएको कारणले गर्दा स्कुलहरू चाहिँ को कामलाई सक्नुपर्छ भन्नेमा चाहिँ हाम्रो मन्त्री परिषदमा पनि र प्राधिकरणमा पनि सहमति भएको छ जस्तो यो विश्वविद्यालय शिक्षा अनि उच्च शिक्षालाई चाहिँ अझै पनि व्यवस्थित हुन सकेको छैन जस्तो विश्व बजारमा चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ बिक्न नसक्ने अवस्था छ भन्ने खालको गुनासो पनि छ यो उच्च शिक्षा र विश्वविद्यालय स्तरीय शिक्षालाई सुधारका लागि चाहिँ यहाँको कार्ययोजना कस्ता छन् अहिले हामी जुन राष्ट्रिय शिक्षा नीति अहिले हामीले बनाइराखेका छौँ आयोगले तयार गरेको प्रतिवेदनको आधारमा पनि विश्वविद्यालय शिक्षामा धेरै अराजकता छ धेरै व्यथिति छ अब हामी बहुविश्वविद्यालयको अवधारणामा गयौँ तर हामीले त्रिभुवन विश्वविद्यालयकै डुप्लिकेसनहरू गऱ्यौँ हामीहरूले फेरि कस्तो हुँदो रहेछ भने जनशक्ति उत्पादन गर्ने भनेको चाहिँ स्थानीय आवश्यकता राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय आवश्यकता तिनवटा कुरालाई हेरेर गरिन्छ अब संसारको ट्रेन्ड पनि हेर्नु पर्यो हामीले कतातिर गइरहेको छ भन्ने कोणबाट पनि हेर्नु पर्यो र निश्चित रूपमा अब यो हाम्रा विश्वविद्यालयहरू ले विश्व स्तरमा चाहिँ एउटा आफ्नो एउटा हैसियत कायम गर्ने गरी काम गर्नुपर्ने हो यो विषयमा चाहिँ धेरै ठुला समस्याहरू छन् हामीहरूसँग त्यसैले अहिले यो राष्ट्रिय शिक्षा नीति बनाउँदाखेरि उच्च शिक्षामा सुधार र परिवर्तनको एउटा श्रृङ्खलालाई कायम गर्नुपर्छ भनेर नयाँ ढङ्गले जाने प्रस्ताव पनि पेस गरेको छ हामी अहिले ऐनको मस्यौदामा छौँ हामीहरू प्रधानमन्त्रीको नेतृत्वमा एउटा उच्च शिक्षा आयोग गठन गर्ने त्यसमा चाहिँ शिक्षा मन्त्री सहअध्यक्ष हुने र अहिलेको चाहिँ विश्वविद्यालय अनुदान आयोगलाई पुनर्गठन गर्ने र जहाँ जहाँ प्रणाली निर्माण भएको छैन जहाँ जहाँ गुणात्मकताको दृष्टिकोणले समस्या देखा परेका छन् ती ती संरचनाहरू निर्माण गरेर लिएर जाने अब एकातिर गुणात्मकतालाई आधारित गरेर चाहिँ समग्रमा चाहिँ पुनर्संरचना गर्ने अर्कोतर्फबाट चाहिँ सेवा आयोग जस्ता जो छुट्टा छुट्टै छन् प्राध्यापकहरू पठन पाठनको लागि प्रवेश गर्ने द्वारदेखि नै चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ प्रणाली निर्माण गरेर जानेदेखि लिएर उनीहरूले आफूलाई चाहिएको सक्षम जनशक्ति कसरी त्यसभित्र लैजान सक्छन् भन्ने व्यवस्थाहरू हामीले गरेका छौँ मैले त आउने बित्तिकै सम्पर्क कार्यालयहरू चाहिँ काठमाडौँबाट बन्द गरेर सम्बन्धित ठाउँमा गएर काम गर्ने भनेर निर्णय गरेँ त्यसपछि अहिले सम्बन्धन र चाहिँ कतिपय यस्ता कामहरूलाई रोकौँ भनेर मन्त्री परिषद प्रस्तावहरू लगियो जहाँ जहाँ व्यथिति भएका छन् त्यहाँ छानबिन टोलीहरू बनेका छन् त्यस्तै किसिमले चाहिँ सिनेटहरूमा छलफलहरू बहसहरू उठेका छन् अब म्यापिङ गरेर कामलाई अलिक नयाँ ढङ्गले लैजानुपर्छ भन्ने अन्तर्गत हामी लागेका छौँ यो पनि सुधारको अन्तिम चरणतर्फ हामी गएछौँ यो ऐन बनिसकेपछि कामलाई अगाडि बढाउन सजिलो हुन्छ अब चिकित्सा शिक्षाको त ऐन पनि बनिसकेको कारणले गर्दाखेरि आउने वर्ष चाहिँ हाम्रो एउटा शैक्षिक सत्र हुनेछ एउटा क्यालेन्डर हामीले बनाउँदैछौँ विद्यालय शिक्षाको रिजल्ट निकाल्नेदेखि र उच्च शिक्षाको इन्ट्रान्ससम्मको एउटा चाहिँ त्यो क्यालेन्डरको वरिपरि चाहिँ मुलुकलाई अगाडि बढाउने गरी हामी लागेका छौँ अन्तमा जस्तो चिकित्सा शिक्षा ऐन हालै पारित भयो तर जसले चाहिँ यो चिकित्सा शिक्षाको लागि चाहिँ अनसन बसिरहनु भएको थियो उहाँहरूको मागलाई चाहिँ सम्बोधन गर्नु भएन यो पेलेरै लिएर आउनुभयो भन्ने खालको
प्रतिपक्षी दलहरू पनि यसमा चाहिँ सहमत हुन सकेनन्, यो सर्वसम्मत ढङ्गबाट चाहिँ आउन सकेन, यसलाई कसरी लिनुहुन्छ? जो चाहिँ माग र अनसन बस्नु भएको थियो उहाँहरूसँग चाहिँ वार्ता गर्ने प्रयास पहलसम्म पनि गर्नु भएन। पहिलो कुरा त यो वार्ता गरेर सहमति गरेको विषयमा नै यो विधेयक बनेको छ। भयो के भन्दाखेरि हाम्रो नेकपाको प्रमुख सचेतक देव गुरुङजीले डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुरूप चाहिँ संशोधन राख्नुभएको थियो र त्यसैमा आधारित भएर यो विधेयक पास भएको छ। अब अनसन चिकित्सा शिक्षा विधेयककै कोणबाट चाहिँ आवश्यक थिएन, हामीले पहिले पनि भन्यौँ, किनभने यो सैद्धान्तिक विवाद छैनन् हाम्रा स्वास्थ्य शिक्षामा सुधार गर्ने विषयमा। यो त कार्यान्वयन गरेर देखाउनु पर्ने हो, चाँडोभन्दा चाँडो चाहिँ ऐन बनाएर आयोग बनाएर आयोगले काम अगाडि बढाउनुपर्छ। त्यो विधेयकको सर्वाधिक महत्त्वपूर्ण पक्ष आयोग हो, आयोगसँग सम्बन्धित कुनै पनि चिजहरू बदलिएका छैनन्। अब अघिल्लो वर्ष भर्खर अधिवेशनमा यो पास गरिसक्नु पर्थ्यो, मौलिक हकसँग सम्बन्धित ऐनहरू पास गर्नुपर्ने भएकाले हामीले भ्याएनौँ। हामीले भनेका थियौँ हामी हिउँदे अधिवेशनमा यसलाई पहिलो प्राथमिकता राख्छौँ भनेका थियौँ। फेरि समिति प्रतिनिधि सभामा आएको त्यो विधेयक चाहिँ समितिमा गएर समितिले 26 पटक मिटिङ गर्यो, 26 वटा मिटिङ गर्यो, उपसमिति बनायो। उपसमितिलाई नै मैले आफैले पनि चाहिँ यो निर्णय गर्नु अगाडि सरकारवालासँगको छलफल चाहिँ विशेष त गोविन्द केसी डाक्टर साहबसँगको पनि सहमति गरौँ भनेर यो मान्य योगेश भट्टराई, मान्य गगन थापा, मान्य खगराजी, अब सभापतिकै कार्यकक्षमा मान्य अञ्जनाजीहरू हुनुहुन्थ्यो, मान्य जयपुरी घरती आफै बस्नुभएको थियो, अरू मान्यहरू पनि थियो, उपसमितिको संयोजक पनि हुनुहुन्थ्यो। हामीले वास्तवमा भन्नुहुन्छ भन्दाखेरि अब यो विषयमा चाहिँ एउटा सहमति गरौँ भनेर उहाँलाई आग्रह गरिएको थियो, केही दिन रुक्यो पनि। त्यही कारण यति धेरै छलफल भएको, यति धेरै चाहिँ वार्ता गरिएको विधेयक हो क्या यो। वास्तवमा हेर्नुपर्ने चाहिँ वास्तवमा अनसनतिर गइरहनु पर्थ्यो कि पर्दैन थियो डक्टर साहब भनेर पो अरूले सोचिदिनु पर्ने हो त। फेरि जनप्रतिनिधि संस्थाको एउटा बाटोमा गइसकेपछि हामीले चाहिँ त्यो बाटोबाट जानु हुँदैन भनेर सोच्नु उपयुक्त छैन। फेरि सम्झौता गर्दा पनि सुरुकै भाषा हेर्नुभयो भनेदेखि यो विधेयक चाहिँ यो सम्झौता चाहिँ संसदको बाटोबाट यसलाई टुङ्ग्याइन्छ भन्ने कुरा पनि एकदम प्रष्टसँग उल्लेख गरिएको छ त्यहाँ। त्यस कारणले तपाईँ कार्यपालिकाले पनि व्यवस्थापिकाको एउटा प्रक्रियामा गइसकेपछि आफ्नो कुरा राख्ने हो, कन्भिन्स गर्न कोसिस गर्ने हो, तर फेरि पनि त्यो चाहिँ व्यवस्थापिकाको चाहिँ क्षेत्राधिकारभित्र भएको कारणले गर्दाखेरि त्यसको पद्धतिलाई त्यसको गरिमालाई कायम गरौँ भनेर हामीले भनेका हौँ। मलाई अहिले पनि के लाग्दछ भन्दाखेरि उहाँ इलाममा गएर बस्नुभयो, उहाँको स्वास्थ्य स्थिति कमजोर भयो भनेपछि नाइट भिजन हेलिकप्टर लगेर काठमाडौँ ल्याइएको हो, हामी त्यो कुरामा संवेदनशील नै हौँ हामीहरू। फेरि उठाएका मुद्दाहरू, अधिकांश मुद्दाहरू सम्बोधन भएको छ। 3 वटा विषयमा उहाँहरूले चाहिँ सहमति अनुरूप भएन भन्नुभयो, एउटा प्रस्तावनाको कुरा हो त्यहाँ। वास्तवमा सबै आयोगहरू र प्रति कार्यदलको रिपोर्टले भूमिका खेलेको छ भने चाहिँ त्यसलाई कानुन मन्त्रालयले विधिशास्त्रीय ढङ्गले कस्तो बनाउने भन्ने उल्लेख गरेको हुन्छ, त्यो अनुरूप छ। अब काठमाडौँ बाहिरपट्टि सम्बन्धन दिने सन्दर्भमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी सक्दैन, त्यस कारणले त्यो चाहिँ राख्नु हुँदैन भन्ने उहाँहरूको कुरा थियो। पहिले नै एउटा विश्वविद्यालयले 5 भन्दा बढी दिइसकेको छ, आयोग बनाएर आयोगले मापदण्ड बनाएर चाहिँ यो बारेमा निर्णय गर्नेछ भनिसकेपछि ऐनमै काठमाडौँ बाहिरका मान्यहरूले आफ्नो क्षेत्रको विकाससँग जोडेर ऐनमै यो निकास होस् भनिसकेपछि हामीले त्यो सहमतिभन्दा भिन्न चिज त्यसमा छ भन्ने लाग्दैन। अर्को कुरा चाहिँ सिटिभिटीसँग सम्बन्धित भएको 5 वर्षमा फेज आउट गर्ने भनेको छ, फेज आउट गर्ने कुरा परेकै छ, तर फेज आउट गर्दाखेरि अन्नमीले दिएको सेवामा चाहिँ स्टाफ नर्स पठाउने भने त्यो
बजेटको पक्ष हुन्छ, अर्थको सहमति चाहिन्छ, त्यसको एउटा प्रक्रिया हुन्छ, फेरि त्यो आयोगले मापदण्ड बनाएर स्तनति गर्ने भनेको छ, त्यो पनि सहमतिभन्दा भिन्न चिज छैन। बरु अझै राम्रो चाहिँ के छ भने चिकित्सा शिक्षालाई चाहिँ गैर नाफामूलक र सेवामुखी बनाऊ भनेर नयाँ ठाउँमा पो यो विषय पुगेको छ। त्यस कारणले मैले तपाईँ मार्फत पनि के भन्न चाहन्छु भनेदेखि, एउटा चाहिँ विधि र प्रक्रियामा गएपछि तपाईँले अल्पमत र बहुमत गर्नै पर्छ। अल्पमतमा परेको प्रतिपक्षले अब चाहिँ बहुमतीय पद्धतिलाई अङ्गीकार नगर्नु चाहिँ यो प्रजातान्त्रिक कुराभित्र पनि पर्दैन। बरु मुलुकलाई अब 5 वर्षको लागि निर्वाचित भएर आइसकेको सरकार भइसकेको अवस्थामा मुलुकलाई फेरि पछाडि फर्किने खालका सङ्क्रमणमा लैजाने विधि पद्धति उपयुक्त छैनन्। हामी के भन्छौँ भन्दाखेरि विधेयक प्रमाणीकरण भइसकेपछि यसका संरचना बनाऊँ, काम सुरु गरौँ, व्यवहारमा जाउँ, सुधार गरौँ, अनि त्यहाँ समस्या देखा परेछ भने फेरि छलफल गरौँ। अब यो त कार्यान्वयन गर्न पो सहयोग गर्नुपर्छ, अनुसरणको बाटो गएर अस्तव्यस्त बनाएर त यो त हल हुँदैन नि त भन्ने नि हाम्रो कुरा हो। त्यस कारणले यो अहिलेको विधेयक चाहिँ सरकारको, प्रतिपक्षको, डाक्टर गोविन्द केसीको, चिकित्सा शिक्षामा सुधार गर्ने सबैको सामूहिकताबाट आएको हो। यो सबैले यसको स्वामित्व लिनुपर्छ र कार्यान्वयन गरेर देखाउनुपर्छ। हस् धन्यवाद। हस् धन्यवाद।